नमस्कार, म सीताराम कटेल धुर्मुस। प्राविधिक कारणले गर्दाखेरि, टेक्निकल गडबडीको कारणले गर्दाखेरि म निर्धारित समयभन्दा ढिलो यहाँहरू समक्ष प्रत्यक्ष जोडिएको छु र म माफी पनि चाहन्छु यहाँहरू समक्ष। विशेष गरी निकै लामो समयको अन्तरालमा म प्रत्यक्ष आफ्नो फेसबुक मार्फत यहाँहरू समक्ष जोडिएको छु। देश फेरि पीडामा छ, यहाँहरू सबैलाई थाहा भएकै विषय हो। भूकम्प गयो, तराई डुब्यो, अहिले फेरि आँधी बेरीको शिकार हामी नेपाली दाजुभाइ दिदीबहिनी हुन पुगेका छौँ। तराईमा विशेष गरी बारा र पर्सामा आएको आँधीका कारण क्षतिग्रस्त ठाउँमा मलमपट्टी लगाउने उद्देश्यले हामी पनि केही राहतका प्याकेज लिएर त्यसतर्फ पुगेर काठमाडौँ फर्किएका छौँ। विशेष गरी यही चैत्र 23 गते शनिबारका दिन क्रिकेट निर्माणको सहयोगार्थ अथवा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ हामीले मातृभूमि कप आयोजना गरेका छौँ र यो मातृभूमि कपलाई पनि अझ हामीले अर्थपूर्ण बनाउने भनेर महत्त्वपूर्ण घोषणा पनि गरिसकेका छौँ। यो कपबाट टिकटबाट प्राप्त रकममध्ये 15% हामीले तिनै बारा र पर्साका आँधीबेरी पीडितहरूलाई चाहिँ सहयोग गर्ने घोषणा पनि गर्दछौँ र हामीले त्यही परिकल्पना अन्तर्गत चाहिँ चैत्र 23 गतेको मातृभूमि कप आयोजना गर्दैछौँ। यहाँहरू सबैलाई यो विषय थाहा पनि भइसकेको छ र जुन अकल्पनीय घटना घट्यो, जुन सोध्दै नसोचेको घटना घट्यो आँधीको कारणले, विशेष गरी भुमरीका कारणले जुन प्रकारको क्षति भयो, मानवीय क्षति भयो, मानवीय क्षति मात्रै नभएर जन्तु जनावर बाली नालीदेखि लिएर संरचना नै ध्वस्त हुने गरी घरको ढलान शुद्ध चाहिँ उडाउने गरी जुन प्रकारले आँधी आयो, यो चाहिँ प्रकृतिले जुन प्रकारले दुःख दिएको छ। हरेक विपदको घडीमा हामी नेपाली दाजुभाइ दिदीबहिनी संयमित हुँदै स्वदेशबाट विदेशबाट निरन्तर मलमपट्टी लगाउनका लागि एकसाथ अगाडि बढेका छौँ। हामी पनि यहाँकै यस प्रकारको ऊर्जा, सकारात्मक ऊर्जाकै कारणले धुर्मसुन्तली फाउन्डेसन मार्फत सक्रिय भएर सामाजिक काममा अगाडि बढिरहेका छौँ। नितान्त यहाँहरूको ऊर्जा हो, यहाँहरूको सपोर्ट हो। स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले मनैदेखि हाम्रा अभियानलाई सपोर्ट गरिदिनु भएको छ र अहिले जुन प्रकारको घटना घटेको छ, हरेक व्यक्ति हरेक सङ्घ संस्था त्यहाँ सक्रिय भएर राहत र उद्धारको कार्यमा खटिरहनु भएको छ र तत्कालको आवश्यकता तिरपाल हो, टेन्ट हो, खाद्य सामग्री हो र त्यही चिजलाई मध्यनजर गरेर धुर्मसुन्तली फाउन्डेसनको तर्फबाट हामीले 400 घर परिवारलाई फेटा गाउँपालिका अन्तर्गत यो धेरैभन्दा धेरै क्षति भएको छ र त्यही गाउँपालिका भित्र चाहिँ 400 घर परिवार जो अत्यन्त पीडामा हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ 400 टेन्ट चाहिँ हस्तान्तरण गरेका छौँ। गाउँपालिकाको अध्यक्षको रोभरमा हामीले हस्तान्तरण गरेर आएका छौँ। त्यसै गरी 400 घरधुरीका लागि खाद्य सामग्री सहितको एउटा प्याकेज पुऱ्याएर आइरहँदाखेरि अबको आवश्यकता भनेको चाहिँ पुनर्वासको हो। खुल्ला आकाश मुनि रात बिताउनु परेको अवस्था छ, पल पल तडपिरहनु परेको अवस्था छ र जुन घटना घट्यो त्यो घटनाको कारणले जो जो अहिले त्यहाँ हुनुहुन्छ, पीडामा हुनुहुन्छ, उहाँहरू पल पल चाहिँ त्रसित भइरहेको अवस्था पनि छ। घाइतेहरूको उपचार पनि भइरहेको छ भनेदेखि जुन प्रकारको मानवीय क्षति, एउटै घरभित्र चाहिँ 4-4 जना सदस्य गुमाउनु पर्दाको पीडा त्यो सोच्नै सकिँदैन। एउटा अकल्पनीय तरिकाले चाहिँ प्रकृतिले चाहिँ एउटा जुन दुःख दियो र भोलिका दिनमा यस प्रकारका दुःखहरू हामीले भोग्नु नपरोस्, यस प्रकारको विपदको सामना हामीले गर्नु नपरोस् भन्ने उद्देश्यले हामी पनि निरन्तर सामाजिक काममा अगाडि बढिरहेका छौँ। अभियन्ताको हिसाबमा हामीमा कुनै पनि स्वार्थ छैन, हामी मनैदेखि हामी सक्षम छौँ र भोलिका दिनमा हरेक विपदको सामना गर्दै अगाडि बढ्नका लागि नितान्त सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ भन्ने सोचाइका साथ अगाडि बढिरहेका छौँ र यो हाम्रो अभियान निरन्तर अगाडि बढिरहनेछ। म यही फेसबुक मार्फत पनि यहाँहरूलाई चाहिँ भन्न चाहन्छु, जुन पीडामा चाहिँ त्यहाँ पीडितहरू हुनुहुन्छ उहाँहरूलाई सकेको मद्दत गर्नका लागि हाम्रो अभियान निरन्तर अगाडि बढिरहन्छ। यसको साथसाथै धुर्मसुन्तली फाउन्डेसनले ठुलो परियोजना
आयोजना आँट गरेको छ र यो नितान्त सामाजिक मोडालिटी अन्तर्गत नै हो। यहाँहरूलाई चाहिँ जिज्ञासा राख्न लाग्न सक्छ, स्वाभाविक हो, किन यत्रो आँट गर्यो, यो ध्रुवसुन्तलीले गर्ने हो र भन्ने पनि धेरै प्रश्नहरू यहाँहरूका हुन सक्छन्। हो, हामी भोलिका दिनमा निरन्तर सामाजिक काम गर्नकै लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको परिकल्पना गरेर घोषणा गरेर निरन्तर अगाडि यही अभियानलाई अगाडि बढाइरहेका छौँ, किनभने यसको मोडालिटी क्लियर छ। यो जनताले बनाउने हो, जनताले सञ्चालन गर्ने हो र जनताका छोराछोरीले खेल्ने हो। यो कुनै व्यापारिक प्रयोजनका लागि हामीले यो गरेका छैनौँ र यो कुनै कमर्सियल उद्देश्यले पनि हामीले यसको परिकल्पना गरेका होइनौँ र यो रङ्गशाला सञ्चालनमा आइसकेपछि महत्त्वपूर्ण विधाका 77 जिल्लाबाट खेलाडीहरू छनौट गरेर त्यही प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने यो रङ्गशाला निर्माण गर्नुको मुख्य उद्देश्य हो। हामीले खेलकुदको विद्यालय बनाउन खोजिरहेका छौँ। खेलाडीहरूकै स्तर उन्नति र वृद्धि विकासका लागि यो परिकल्पना गरिरहँदा भोलि अधिकतम आमदानी प्राप्त गर्न सकियो भने तिनै खेलाडीका लागि खर्चिने हो र बाँकी हिस्सा हामीले सामाजिक काममा खर्चिने भनेर चाहिँ सहमति गरेका छौँ। भोलि कयौँ अस्पताल बनाउन सकिन्छ, कयौँ विद्यालय बनाउन सकिन्छ, कयौँ यस्तो विपदको सामना गर्न सकिन्छ। गरिब दुखी असहाय अशक्तहरू र पीडामा रहेका नेपालीहरूकै सेवा गर्ने उद्देश्यले दीर्घकालीन हिसाबमा चाहिँ सामाजिक काम गर्नका लागि हामीले यो रङ्गशालाको परिकल्पना गरेका हौँ र भोलिका दिनमा एउटा कोष खडा गर्न सकियो भनेदेखि त्यो कोष मार्फत यस प्रकारका घटनाहरूमा चाहिँ मलमपट्टी लगाउन सकिन्छ भन्ने उद्देश्यले अगाडि बढाइरहँदाखेरि नितान्त यो परिकल्पना यो सबै नेपाली दाजुभाइ दिदीबहिनीको परिकल्पना हो, सबैको साझा सपना हो र प्रकृतिले कुन बेला कसरी दुःख दिन्छ भन्ने कुरा चाहिँ यहाँ किटान गर्न नसकिने अवस्था छ। कुन बेला कसरी चाहिँ हामीले चाहिँ विपदको सामना गर्नुपर्ने छ भन्ने कुरा, कुन बेला के हुन्छ भन्ने कुरा नै एकदम त्रसित अवस्थामा बनाइरहेको छ। हरेक घटनाक्रमले हामीलाई त्यो पाठ सिकाइरहेको छ, किनभने हामी जुन प्रकारले अगाडि बढेका छौँ नितान्त सामाजिक भावनाले अगाडि बढेका छौँ र सामाजिक काम हाम्रो आज अभिन्न अङ्ग बनेको छ। नसामा सामाजिक सेवा गर्ने भाव हामीले बोकेर हिँडेका छौँ र हामीमा कुनै पनि स्वार्थ छैन कि हामी सबै चिज गर्न सक्षम छौँ, गर्न सकिन्छ भन्ने एउटा सकारात्मक सोच लिएर मात्रै अगाडि बढेका हौँ र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान ध्रुवसुन्तली अथवा ध्रुवसुन्तली फाउन्डेसनको अभियान होइन, यो सिङ्गो 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको अभियान हो। हजुरहरूले यसलाई मनमा लिइदिनुहोस् र यसको अभियानको अभियन्ता बनिदिनुहोस्। हामी पवित्र उद्देश्यका साथ अगाडि बढेका छौँ र यो चैत्र 23 गते हुने मातृभूमि कप जो हामीले आयोजना गर्दैछौँ रङ्गशाला निर्माणको सहयोगार्थ टिकटबाट प्राप्त रकममध्ये हामी 15% फेरि हामी तिनै आधी बेरी पीडितहरूका लागि खर्चिनेछौँ। कुन पाटोमा हामी सहयोगी बन्नुपर्छ, हामी छाती खुल्ला राखेर हृदय खुल्ला राखेर सहयोगी बन्नेछौँ र मैले अघि पनि भने अबको आवश्यकता भनेको पुनर्वासको हो। सम्बन्धित निकायलाई म ध्यानाकर्षण पनि गराउन चाहन्छु र छिटो भन्दा छिटो संरचना तयार गर्न आवश्यक छ, किनभने अब बर्खा सुरु हुन लागेको छ। कुन बेला पानी पर्छ, कुन बेला असिना पर्छ, कुन बेला हावाउन्डरी चट्याङ आउँछ, यहाँ कुनै पनि किटान गर्न नसकेको अवस्था छ। जुनसुकै बेला जे पनि हुने अवस्था भएकोले खुल्ला आकाश मुनि जीवन जिइरहनु परेको अवस्था छ, पीडा छ र यो पीडालाई मलमपट्टि लगाउनका लागि पुनर्वासको अभियानमा चाहिँ सबैजना एकजुट भएर लागौँ। हामी पनि त्यो अभियानको एउटा अभियन्ताको हिसाबमा सहयोगी पात्रको हिसाबमा हामी अगाडि बढिरहनेछौँ, किनभने हामी सामाजिक अभियन्ता सरकारलाई सघाउने अभियन्ताको हिसाबमा अगाडि बढिरहँदाखेरि विशेष गरी सरकारले यो संरचनाको विषयलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ घर निर्माणको प्रक्रियालाई अगाडि बढाउनु पर्नेछ। त्यहाँभित्र चाहिँ पानीको पनि अभाव देखिएको छ, विशेष गरी ट्युबवेलहरू चाहिँ उखालेर फालेको अवस्था छ, त्यसैले विद्युत लाइनहरू पनि अवरोध छन्। छिटोभन्दा छिटो विद्युत पनि त्यहाँ शुभारम्भ गर्नु सुचारु गर्न आवश्यक छ। छिटोभन्दा छिटो यो अभियानलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि सम्बन्धित निकायलाई पनि म आग्रह अनुरोध गर्न चाहन्छु र मातृभूमि कप जो चैत्र 23 गते हुन गइरहेको छ यहाँहरूको उपस्थितिका लागि पनि म हृदयदेखि अनुरोध गर्न चाहन्छु र यो सम्बन्धी थप जानकारीका लागि ध्रुवसुन्तली फाउन्डेसनको पेज अथवा ध्रुवसुन्तली47@gmail.com यहाँहरूले इमेल पनि गर्न सक्नुहुनेछ। ध्रुवसुन्तली फाउन्डेसनको कार्यालय पुरानो बानेश्वरमा सम्पर्क पनि गर्न सक्नुहुनेछ र टिकटका लागि ई सेवा मार्फत अनलाइन टिकट पनि यहाँहरूले काट्न सक्नुहुनेछ अथवा ई सेवाका एजेन्टहरू मार्फत पनि टिकट काट्न सक्नुहुनेछ। त्यसका साथसाथै रेडियो अडियो नयाँ बानेश्वरमा पनि हामीले टिकटको प्रबन्ध गरेका छौँ, रेडियो अडियो मार्फत पनि तपाईँहरूले टिकट लिन
लिन सक्नुहुनेछ। र पुरानो बानेश्वरमा धुर्म सुन्तली फाउन्डेसनको हाम्रो कार्यालय छ र हामीले पुरानो बानेश्वर यहाँ धुर्म सुन्तली फाउन्डेसन कार्यालयमा पनि टिकट उपलब्ध यहाँहरूलाई गराउन सक्छौँ। त्यसमा पनि तपाईँहरूले यो मातृभूमि कपको टिकट त्यहाँ मार्फत पनि लिन सक्नुहुनेछ। र यो टिकटबाट प्राप्त जति पनि रकम सङ्कलन हुन्छ त्यो रकम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र आँधीबेहरी पीडितका लागि खर्चिने हो। र यो मानवीय धर्म निर्वाह गर्ने र मनैदेखि एउटा पनाले गर्न लागि एउटा अभियान भएको कारणले तपाईँहरू चैत्र 23 गते धेरैभन्दा धेरै महानुभावहरू उपस्थित हुनुहुनेछ। यो अभियानको अभियन्ता बन्नुहुनेछ र खेलको मजा पनि लिनुहुनेछ। यो राष्ट्रिय टिम ए र राष्ट्रिय टिम बी बिचको T20 एउटा महत्त्वपूर्ण क्रिकेट प्रतियोगिता हुँदैछ। त्यसलाई रमाइलो बनाउनका लागि कलाकार ए र कलाकार बी बिचमा पनि मैत्रीपूर्ण प्रतियोगिता हामीले आयोजना गरेका छौँ र दुवै खेलको मजा पनि लिनुहुनेछ, आनन्द पनि लिनुहुनेछ। र इच्छुक व्यक्ति संस्थाहरूले छुट्टै चाहिँ यो अभियानका लागि सहयोग पनि गर्न सक्नुहुनेछ। त्यसैले धेरैभन्दा धेरै महानुभावहरू, खेलप्रेमी महानुभावहरू, धेरैभन्दा धेरै चाहिँ देशप्रेमी विकासप्रेमी महानुभावहरू चाहिँ किर्तिपुरमा चैत्र 23 गते शनिबारको दिन उपस्थित हुनुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र हामीमाबाट भएका केही कमी कमजोरी गल्तीहरू छन् भने पनि कृपया औँलाइदिनुहोस्। हामी तपाईँहरूले बनाएको कलाकार हौँ, तपाईँहरूको साथ सहयोगको कारणले आज हामी सामाजिक अभियन्ता बनेका छौँ। हाम्रो जिन्दगी राष्ट्रका लागि हामीले समर्पित गरिसकेका छौँ। हाम्रो कुनै पनि स्वार्थ छैन, एउटै मात्रै स्वार्थ छ त देश छिटो बनोस्, भावी पुस्तालाई खुसी बनाउन सकौँ, आफ्नै पालामा समृद्ध देश निर्माण गर्न सकियोस्, विकासको गतिमा अगाडि बढाउन सक्यौँ विश्व कहाँबाट कहाँ पुगिसक्यो, हामी कहाँ छौँ भन्ने कुराको मूल्याङ्कन गर्दै अब सम्पूर्ण नागरिकहरू एकजुट हुने बेला भएको छ। हामी स्वतन्त्र नागरिकको हिसाबमा अगाडि बढेका छौँ र स्वतन्त्र नागरिकै हिसाबमा पछि निरन्तर हामी बढिरहनेछौँ। र जुन उद्देश्यका साथ हामी अगाडि बढेका छौँ यो उद्देश्य को बारेमा यहाँहरू सबै यो जुन उद्देश्यका साथ हामी अगाडि बढेका छौँ यहाँहरू सबैले यो हाम्रो मनसाई हाम्रो उद्देश्यलाई बुझ्नु भएको छ र कोही पनि कन्फ्युज हुनुहुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ र आशावादी छौँ। यहाँहरूको सुझाव सल्लाह र यस्तै सहयोग सधैँभरि हुनेछ र यो विपदको घडीमा जसरी स्वदेशबाट विदेशबाट र हाम्रो अभियानमा जसरी नेपाली दाजुभाइ दिदीबहिनी भोटनिस कम्युनिटीका महानुभावहरू जसले हामीलाई यति धेरै सहयोग गर्नुभएको छ म पुनः हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्दै मनै देखि भन्न चाहन्छु राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान समृद्धि सम्भव छ हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।